हेलो एन्ड वेलकम टु द एनदर एपिसोड अफ यति ब्लगिन गाइड। आजको भिडियोमा चाहिँ हामीले हजुरहरूसँग यो सेन्मन गाको र युनिभर्सिटीहरूमा फरक चाहिँ के छ, स्कुल फीहरू कति लाग्छ र ग्रेजुएसन पछि स्कोप चाहिँ कस्तो कस्तो छ भन्ने विषयमा चाहिँ हामीले कुरा गर्नेछौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ अर्जुन भुषाल। हाम्रो च्यानलमा चाहिँ विशेष गरी जापानमा स्टुडेन्ट भिजामा आउन चाहने विद्यार्थीहरूको लागि आवश्यक पर्ने इन्फर्मेटिभ भिडियोजहरू साथसाथै विभिन्न रमणीय ठाउँहरूको ब्लग्सहरू अपलोड हुने गर्दछन्। त्यसैले यदि हजुरहरू पनि जापान सम्बन्धी विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा कनेक्ट हुन सक्नुहुनेछ। आजको भिडियो चाहिँ धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभएको भिडियो हो, सो यसलाई चाहिँ म सकेसम्म हजुरहरूलाई डिटेल रूपमा बुझाउने प्रयास गरेको छु। यति भन्दै ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ है त। हजुरहरू जापान आएर एकदेखि दुई वर्ष जति ल्याङ्ग्वेज पढेपछि फर्दर स्टडीको लागि चाहिँ दुईवटा अप्सनहरू हुन्छन्, एउटा चाहिँ सेन्मन गाको र अर्को चाहिँ युनिभर्सिटी। अब सुरुमा चाहिँ युनिभर्सिटी र सेन्मन गाकोको डिफ्रेन्सको कुरा गरौँ है त। सामान्य भाषामा भन्नुपर्दा चाहिँ युनिभर्सिटीहरू जाने भनेको चाहिँ आफ्नो शैक्षिक दक्षता बढाउनको लागि हो भने सेन्मन गाकोहरू जाने भनेको चाहिँ कुनै स्पेसिफिक फिल्डमा काम गर्नको लागि चाहिने स्किल गेन गर्नको लागि जाने ठाउँ भनेर बुझिन्छ। र पोइन्ट नम्बर टूमा युनिभर्सिटिजहरूमा चाहिँ विशेष गरी कसरी एकाडेमिक क्वालिफिकेसन बढाउने भन्ने विषयमा फोकस गरिन्छ भने र सेन्मन गाकोहरूमा चाहिँ के गर्दा चाहिँ जापानमा सजिलोसँग वर्किङ गर्न सकिन्छ भन्ने विषयमा फोकस गराइन्छ। र पोइन्ट नम्बर तिनमा कुरा गर्नुपर्दा चाहिँ यो युनिभर्सिटिजहरूमा चाहिँ जनरली 4-6 इयरको कोर्स हुन्छ भने सेन्मन गाको अथवा प्रोफेसनल ट्रेनिङ कलेजहरूमा चाहिँ 2-3 वर्षको कोर्सहरू हुन्छ। अब चाहिँ म हजुरहरूलाई सेन्मन गाको र युनिभर्सिटीहरू जानको लागि आवश्यक पर्ने कुराहरू के हुन् भन्ने विषयमा कुरा गर्नेछु। सुरुमा चाहिँ आवश्यक पर्ने ल्याङ्ग्वेजको कुरा गरौँ है त। विशेष गरी युनिभर्सिटीहरूमा चाहिँ जिएलपिटी यन टू पास गर्नुपर्दछ र सेन्मन गाकोहरू जानको लागि चाहिँ सकेसम्म चाहिँ यन टू हुँदै भएन भने यनसानसम्म पास गर्नुभयो भने चाहिँ पढ्न पाउँछ। कता कति सेन्मन गाकोहरूमा चाहिँ जिएलपिटी नभए पनि इन्ट्रान्स इक्जाम पास गर्यो भने चाहिँ उनीहरूले एक्सेप्ट गर्छन्। युनिभर्सिटी जानको लागि चाहिँ हजुरले इजेयुमा करिब 200+ मार्क्स ल्याउनुपर्छ भने सेन्मन गाकोहरू जानको लागि चाहिँ इजेयु नभए पनि हुन्छ। अब चाहिँ सेन्मन गाको अथवा युनिभर्सिटीहरू जाँदाखेरि आवश्यक पर्ने डकुमेन्टहरू जुन चाहिँ तपाईँहरूले नेपालबाट जापान आउँदा लिएर आउनुपर्ने हुन्छ ती डकुमेन्टहरूको कुरा गरौँ है त। डकुमेन्टहरूको कुरा गर्नुपर्दा चाहिँ नम्बर वानमा चाहिँ प्लस टू अथवा ब्याचलरको सर्टिफिकेट अनि नम्बर टूमा चाहिँ प्लस टू अथवा ब्याचलरको मार्कसिट, यति दुईवटा डकुमेन्टहरू चाहिँ हजुरहरूले जापान आउँदा नबिर्सिकन ल्याउनु होला। र अर्को कुरा चाहिँ दुवै युनिभर्सिटी जाँदा अथवा सेन्मन गाकोहरू जाँदा हजुरहरूले सुरुमा चाहिँ इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ। इन्ट्रान्स इक्जाम चाहिँ दुवै रिटर्न र इन्टरभ्यू मेथडबाट हुने गर्दछ। र पोइन्ट नम्बर चारमा युनिभर्सिटीहरूमा चाहिँ विशेष गरी इन्जिनियरिङ लिट्रेचर इकोनोमिक्स जस्ता कुराहरू पढ्न पाइन्छ भने सेन्मन गाकोहरूमा चाहिँ आइटी बिजनेस अनि अटोमोबाइल पेट ब्युटी होटल म्यानेजमेन्ट एनिमे जस्ता विभिन्न कुराहरू पढ्न पाइन्छ। अब चाहिँ ट्युसन फीको कुरा गरौँ है त। युनिभर्सिटीहरूमा चाहिँ अन्डर ग्रेजुएट लेभल जसलाई हामीले ब्याचलर लेभल भनेर बुझ्ने गर्दछौँ त्यो पढ्नको लागि चाहिँ करिब 9-16 लाख जापानिज एन पर्दछ र यो सेन्मन गाको अथवा भोकेसनल कलेजहरूमा चाहिँ करिब 7-14 लाख जापानिज एन पर्दछ। प्रायःजसो गाकोहरूमा चाहिँ स्कुल फीहरू किस्तामा बुझाउनु पाइन्छ, त्यसले गर्दा चाहिँ फी धेरै भनेर सुरुमै आत्तिनु चाहिँ पर्दैन। यहाँ पार्ट टाइम जब गर्दै स्कुल फी तिर्दै गर्न सकिन्छ। दुवै युनिभर्सिटी र सेन्मन गाकोहरू पढेपछि जापानमा काम पाउने चान्स चाहिँ एकदम धेरै हुन्छ, त्यसले गर्दा चाहिँ जुन कलेज पढे पनि स्कोप चाहिँ राम्रै छ। यदि हजुरहरू जापानमा मेनली स्टडी गर्ने उद्देश्यले आउनुहुन्छ र जापानमा लङ टर्मसम्म बसेर अनि बल्ल कामतिर ध्यान दिन्छु भन्ने विचार गरेर आउनुहुन्छ भने चाहिँ हजुरहरू युनिभर्सिटीहरू जाँदा राम्रो हुन्छ, किनकि युनिभर्सिटीहरू पढेपछि अप्सनहरू पनि धेरै हुन्छन्। र यदि हजुरहरूको मेन फोकस चाहिँ जापान गएर एनी हाउ छिटो पैसा कमाऊ भन्ने सोच छ भने चाहिँ हजुरहरू सेन्मन गाको गएर छिटो वर्किङ एप्लाई गर्दा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। अब यो चाहिँ मेरो टोटल्ली पर्सनल विचार भएकोले गर्दा हजुरहरूले चाहिँ जुन पनि चुज गर्न सक्नुहुन्छ। आजको लागि यति नै र अब नेक्स्ट भिडियोमा भेटौँला है त। स्टे सेफ, स्टे हेल्दी, सायोनारा, पिस आउट।